नमस्कार एसके लाइफमा यहाँलाई स्वागत छ तपाईहरुको साथमा छु म आनन्द छेत्री प्रस्तुत छ आजका समाचारहरु फिगा प्रतिनिधि टोलीको राज्यपाल केशरीनाथ त्रिपाठी सित भेट पार्लियामेन्ट्री स्ट्यान्डिङ कमिटी अन कमर्सको एउटा टोलीले भेट्यो सिक्किमका मुख्यमन्त्री पवन कुमार चामलिङलाई कालिम्पोङ पेदुङमा टीएमसीको कर्मी सभा बिहारदेखि कुचबिहारमा रसमेला सुरु हुने खरसाङमा पनि निकालियो ईद मिलाद उन नबीको अवसरमा रैली श्रेया रावतको गीति भिडियो एल्बम विमोचन डुवर्सको मालबजार ब्लकको विभिन्न ठाउँमा पनि मनाइयो हजरत मोहम्मदको जन्मोत्सव सिलगढीमा 23 नोभेम्बरदेखि पुस्तक मेला सुरु हुने पश्चिम सिक्किममा एक दिने किसान गोष्ठी भाजपाको रथयात्रालाई डुवर्सको नगरकटामा स्वागत जनाइने कालचिनीमा पनि मुस्लिम सम्प्रदायका मानिसहरूले निकाले शोभायात्रा छिन्तै गर्न आएका तीनजना युवक बाइक छोडेर भाग्न बाध्य दार्जिलिङ सुके पोखरीको समरी पानी र इभेन ग्रुपलाई जोड्ने तीन खोले खोलाको पुल शोचनीय अवस्थामा 50 औं पुस्तकालय दिवस साहित्यिक ग्रन्थ कालान्तर प्रकाशमा ल्याइने कालचिनी रुग्ण राधारानी चिया कमानमा पानीको हाहाकार अब समाचार विस्तारमा अलग राज्य गोर्खाल्यान्डसँगै गोर्खा जातिको राष्ट्रिय परिचय समस्या समाधानको माग गर्दै फिगाको एउटा प्रतिनिधि टोलीले बिहिबार दार्जिलिङमा राज्यपाल केशरीनाथ त्रिपाठीसित भेट गर्यो देशभरिका 23 वटा गैर राजनैतिक अनि राजनैतिक पार्टीहरूद्वारा गठन गरेको फिगाले राज्यकी मुख्यमन्त्री ममता ब्यानर्जीले 29 अगस्त 2017 को दिन 59 मा गोर्खाल्यान्ड एउटा संवैधानिक माग हो तर यो आफ्नो हातमा नरहेर केन्द्रको हातमा रहेको बारे दिएको बयानबारे पनि राज्यपाललाई अवगत गरायो जसबारे राज्यपालले केन्द्र सरकार समक्ष यसबारे उचित पहल गरिदिउन् भन्ने फिगाले अपिल गरेको फिगाकी संयोजिका अञ्जनी शर्माले बताइन् अल इन्डिया गोर्खा भूतपूर्व सैनिक कल्याण संगठन अल गोर्खा असम विद्यार्थी संगठन असम गोर्खा सम्मेलन गोर्खा संयुक्त संघर्ष समिति गोर्खा टेवा मञ्च सिक्किमका साथै दार्जिलिङ पहाडका गोर्खा जनमुक्ति मोर्चा एक क्रामाक्पाको साथै अन्य सामेल रहेको यस संगठनले छुट्टै राज्य गोर्खाल्यान्डलाई आफ्नो मूल मुद्दा बनाएको छ यसैबीच तिनले दार्जिलिङ पहाडमा पुलिसको अत्याचार चलिरहेको आरोप लगाउँदै यस प्रकारको अगणतान्त्रिक प्रणाली रोक्न पनि फिगाले राज्यपालसित अनुरोध गरेको जानकारी गराइन् यसरी नै अखिल भारतीय गोर्खा लिगका महासचिव प्रताप खातीको नेतृत्वमा गएको एउटा प्रतिनिधि टोलीले पनि राज्यपाल सित भेट गरी पहाडमा पुलिस अत्याचार भइरहेको अवगत गराउँदै यसमाथि रोक लगाउन ठोस पहल गर्ने अपिल गरेको खातीले बताए हामीले पश्चिम बङ्गालको माननीय राज्यपाल महोदयलाई तीनजनाको प्रतिनिधि दललाई उहाँहरूले अपोइन्टमेन्ट दिनुभएको थियो र भेट्यौँ र हाम्रो भेट्नेको विषय थियो कि दार्जिलिङ हिलमा पुलिस एट्रोसिटिज कर्टेलिङ डेमोक्रेटिक एन्ड फन्डामेन्टल राइट्स भनेर अघि तपाईँहरू सबैलाई विदितै भएको कुरा हो हामीले मागेको छुट्टै राज्य भारतको संविधानभित्रको कुरा हो अनि भारतवर्षमा छुट्टै राज्यहरू भाषाको आधारमै भएको छ मुम्बईबाट गुजरात भयो होइन आसामबाट मेघालय मिजोरम त्रिपुरा भयो होइन त्यहाँदेखि मद्रासबाट आन्ध्र प्रदेशहरू भयो केरला भयो होइन मणिपुर भयो सबै भाषिक राज्यहरू र भारत स्वाधीन हुँदा 15 वटा राज्य थियो आज 29 वटा छ र हाम्रो जुन माग छ मागको मागलाई प्रेस गर्नु विगत वर्षमा 104 दिनको हडताल भयो त्यो हडताल हुँदा अघि यहाँ सबै बन्द हुँदा भारतको गृहमन्त्रीले हामी वार्ता गर्छौँ हडताल विथड्र गरिदिनुहोस् भनेर राजनाथ सिंहले भन्दाखेरि हडताल गर्नेहरूले विथड्र गरे अघि तपाईँ हामी सबैले पनि सहयोग गरिदियो तर आजसम्म वार्ता भएको छैन विथ द स्टेक होल्डर अफ गोर्खाल्यान्ड हामी गभर्नरलाई भेट्नु गएको थियो आजको दिनमा र हामी 5 जनाको टोली थियौँ यो 5 जनाको टोलीले गभर्नरलाई भेटिओरिकन हामीलाई अलिक टाइम दियो जबकि 10-15 मिनट भन्दै थियो निकै नै टाइम दियो र यसले गर्दाखेरि अब गभर्नरलाई भन्नुपर्ने कुरो गोर्खा राष्ट्रिय कङ्ग्रेसले जानेको एउटै कुरा खालि हो सिक्किम दार्जिलिङ एकीकरण र किन भनेको भनेर भन्दाखेरि हामीले पहिलादेखि भन्दै आएको छौँ किनभने जस्तो प्रकारले मान्छे जन्मेपछि मर्छ सत्य हो दार्जिलिङ सिक्किमको अनि सिक्किमले गुमाएको भूभाग दार्जिलिङ हो भन्नुलाई नै आज गभर्नरकोमा गएको थियौँ र
र गभर्नरकोमा जाँदाखेरि हामीले गभर्नरलाई ज्ञापन पत्र वा मेमोरेन्डम चढायौँ र यो मेमोरेन्डम चढाउँदाखेरि कुन फिल्ड्स दार्जिलिङको चाहिँ जुन चाहिँ लोकस स्ट्यान्डिङ वा पोलिटिकल स्टाटस छ त्यो विषयमा चाहिँ तपाईँले रिभ्यू गरेर हिस्टोरिकल फ्याक्ट्स एन्ड फिगर्स र प्रेजेन्ट टेस्टामोनिजहरू हेरेर तपाईँले यो विषयमा राम्रोसित हेरचाह गरेर छलफल गरेर गभर्मेन्ट अफ इन्डियालाई रेफरेन्स गरिदिनुहोस् भनेर भन्दाखेरि उहाँले लेखेर दिनुभएको छ. गभर्नरले हामीले दिएको मेमोरेन्डम र चिठी पढिओरिकन उहाँले लेख्नुभयो. त्यो लेखमा चाहिँ के लेख्नुभयो, प्लिज सेन्ड इट टु सेन्ट्रल गभर्मेन्ट भनेर लेख्नुभयो. हेर्नुहोस् भनेर हामीलाई पेन्सिलले लेखाएको यसरी देखाएर म यो पठाउँदैछु यो रेफरेन्सको लागि. यो जुन चाहिँ इस्यु छ एकदमै राम्रो छ. यो इस्युको लागि चाहिँ म चाहिँ केही त कमेन्ट त गर्दिनँ तर म फरवर्ड चाहिँ गरिदिन्छु भनेर भन्यो. सिक्किम भ्रमणमा आएका पार्लिमेन्ट्री स्ट्यान्डिङ कमिटी अन कमर्सको एउटा प्रतिनिधि टोलीले मुख्यमन्त्री पवन चामलिङसित तिनको सरकारी आवास मिन्तोगाङमा भेट गरे. सिक्किम भ्रमणमा आएका पार्लियामेन्टरी स्ट्यान्डिङ कमिटी अन कमर्सको टोलीले मुख्यमन्त्री पवन चामलिङसित तिनको सरकारी आवास मिन्तोगाङमा भेट गरे. सांसद नरेश गुजरालले नेतृत्व गरेको सांसद तथा जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री फारूक अब्दुल्ला लगायत कुल 10 सांसदहरू, संसदीय सचिवालय केही अधिकारीहरू पनि टोलीमा सामेल रहेका छन्। मुख्यमन्त्री चामलिङसितको सौजन्य भेटघाटमा सांसदहरूले दिउँसो राज्यको संक्षिप्त भ्रमणको अनुभव साट्नको साथै विभिन्न विषयमा चर्चा पनि गरे. सांसद नरेश गुजरालले सिक्किम सरकारले जैविक खेती र किसानहरूको आर्थिक उन्नतिको निम्ति गरेका कामहरूको सराहना गरे. आफ्नो सम्बोधनमा मुख्यमन्त्री पवन चामलिङले सिक्किम भ्रमणमा आएकोमा सांसदहरूप्रति आभार प्रकट गरे. यसका साथै जलविद्युतद्वारा पनि सिक्किमले हालको समय राम्रो राजस्व आर्जन गरिरहेको तिनले सांसदहरूलाई जानकारी दिए. अर्कोतिर कालिम्पोङ जिल्लाको पेदुङमा हिल तृणमूल कङ्ग्रेस पार्टीको कर्मी सभा सम्पन्न भयो. उक्त सभामा दार्जिलिङ जिल्ला राज्यसभा सांसद शान्ता छेत्री प्रमुख रूपले उपस्थित थिइन्. कालेबुङ जिल्लाको पेदोङमा हिल तृणमूल कङ्ग्रेस पार्टीको एउटा कर्मी सभा सम्पन्न भयो. दार्जिलिङ जिल्ला सभासद सांसद तथा टिएमसी कालेबुङ जिल्ला पर्यवेक्षक शान्ता छेत्री प्रमुख रूपले उपस्थित रहेको सभामा कालेबुङ खण्ड 2 टिएमसी पदाधिकारी एवं कार्यकर्ताहरूको उपस्थिति रहेको थियो. यस अवसरमा सांसद छेत्रीले मीडियासित बोल्दै विशेष गरी दलीय संगठनलाई बलियो बनाउनका निम्ति अहिले पहाडका विभिन्न ठाउँमा आफूले गएर पार्टीलाई सांगठनिक हिसाबले सुदृढ बनाउने कार्य गरिरहेको बताउँदै आगामी 2019 चुनावलाई लिएर पार्टीले आफ्नो रणनीति एवं कार्यक्रमहरू तयार पारिरहेको जानकारी दिइन्. र विशेष अब कालिम्पोङ क्षेत्रको एउटा जिम्मेवारी पार्टीको जिम्मेवारी दिएको खण्डमा पार्टीको निर्देशअनुसारले नै विगत अब 6-7 महिनादेखि नै प्राय प्रत्येक महिना नै कालिम्पोङमा आएर पार्टीको कार्यकर्ता हाम्रो पार्टीका लिडर सिनियर लिडर्सहरूसँग भेटघाट गर्ने कार्यक्रमहरू जारी नै राखेको छु. र विगत यो 19 म कालिम्पोङ फेरि पनि आएँ र हिजो मात्रै कुमाईको भ्रमणमा साङ्गठनिक एउटा साङ्गठनिक कार्यक्रमै भनौँ भेटघाटको कार्यक्रम विभिन्न प्रतिनिधिसँग लिडर्सहरूसँग भेटघाटको कार्यक्रम जारी नै छ. आज एउटा साङ्गठनिक एउटा सभा भनौँ हाम्रो भेटघाटको एउटा सभा हाम्रो राखेको थियो र यो क्रम हाम्रो जारी नै छ. खालि कालिम्पोङमा मात्र नभएर हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङ सबैतिर नै ज जसको दायित्व प्राप्त छ उहाँहरूले काम गरि नै रहेको छ. र म कुचबिहारमा बिहिबारदेखि रासमेला सुरु हुने भएको छ. कुचबिहारका जिल्ला शासक कौशिक शाहको बाहुलीबाट बिहिबार रासमेलाको विधिवत उद्घाटन गरिने भएको छ. कुचबिहारमा बिहिबारदेखि रासमेला सुरु हुने भएको छ. उक्त मेला कुचबिहार उत्तरबङ्गल र आसामको एउटा मिलन उत्सवको रूपमा पालन गरिनेछ. प्राप्त जानकारी अनुसार कुचबिहारमा उक्त मेला लगभग 200 अघिदेखि सुरु भएको थियो. रासमेला कुचबिहारको भेटागुरी गाउँमा सुरु गरिएको थियो भने मदन मोहन मन्दिर स्थापित भएपछि उक्त मेला यही आयोजना गर्न सुरु गरिएको बताइएको छ. यस मेलाको उद्घाटन कुचबिहारको जिल्ला शासक कौशिक शाहको बाहुलीबाट बिहिबार विधिवत रूपमा गरिने भएको छ. खरसाङमा पनि मुस्लिम समुदायका मानिसहरूले ईद मिलाद उन नबी भव्यताको साथमा पालन गर्यो. खरसाङमा मुस्लिम सम्प्रदायका मानिसहरूले हजरत मोहम्मदको 1448 जन्म जयन्ती हर्षोल्लासको साथमा पालन गर्यो. यस अवसरमा खरसाङमा बसोबास गर्दै आएका मुस्लिम सम्प्रदायका मानिसहरूले एउटा र्याली निकाले. उक्त र्यालीले खरसाङ सहर परिक्रमा गरेको थियो. र्यालीमा धेरै संख्यामा मुस्लिम सम्प्रदायका मानिसहरूले अंशग्रहण गरेको देखियो. यस अवसरमा खरसाङ हिल मुस्लिम युथको तर्फबाट यहाँको अस्पतालमा निशुल्क खाना वितरण गरियो. दार्जिलिङ प्रेस गिल्ड कार्यालयमा श्रेया रावल छेत्रीको एउटा गीत भिडियो एल्बम बिहिबार विधिवत रूपमा विमोचन गरियो.
पूरण गिरीद्वारा लिखित छवटा गीत सामेल रहेको सांगीतिक यात्रा नामक गीती एल्बमको एउटा गीत जतातान्य माथि भिडियो एल्बम तयार पारिएको छ, जसको बुधबार पूरण गिरी, गायिका श्रेया रावल छेत्री, अभिनेत्री शिल्पा तामाङ आदिको बाहुलीद्वारा विमोचन गरियो। यसको विमोचन कार्यक्रममा श्रेयाले भनिन्, यो यात्रा सफल गन्तव्यसम्म पुग्ने यात्रा हो। हालसम्म प्रशस्त स्टेज कार्यक्रमहरू गरिसकेकी श्रेयाको यो भिडियो एल्बम प्रथम हो जसमा तिनले उत्कृष्ट गायन प्रस्तुत गरेकी छन्। दार्जिलिङका एकजना ख्यातिप्राप्त गीतकार पूरण गिरीसित एउटा प्रश्न गर्दा तिनले यस गीतमा श्रेयाले पूर्ण न्याय गरेको बताए। डुवर्सको मालबजार ब्लक अन्तर्गत विविध इलाकामा बिहिबार मुस्लिम समुदायका मानिसहरूले खुबै श्रद्धा एवं भक्तिको साथमा हजरत मुहम्मदको जन्मोत्सव पालन गरे। डुवर्सको मालबजार ब्लकको चाङमणी ग्राम पञ्चायत अन्तर्गत विभिन्न इलाकामा मुस्लिम सम्प्रदायका मानिसहरूले हजरत मोहम्मदको जन्म उत्सव खुबै हर्षोल्लासको साथमा पालन गरे। यस अवसरमा मुस्लिम सम्प्रदायका मानिसहरूले चाङबरी दलाई गाउँबाट एउटा शोभायात्रा निकालेर सहरको विभिन्न इलाकाको परिक्रमा गरी अन्तमा चाङमारी मस्जिदमा आएर समापन गरे। यस शोभायात्रामा लगभग 10,000 मानिसहरूले अंशग्रहण गरेको मस्जिद कमिटीका सदस्य देलवार हुसेन र मेहबुब आलमले जनाएका छन्। ग्रेटर सिलगढी पब्लिसर्सको तर्फबाट आगामी 23 नोभेम्बरको दिन यहाँको कञ्चनजङ्घा स्टेडियममा भव्य रूपमा पुस्तक मेलाको आयोजना गरिने भएको छ। ग्रेटर सिलगढी पब्लिसर्सको तर्फबाट आगामी 23 नोभेम्बरको दिन कञ्चनजङ्घा स्टेडियममा पुस्तक मेलाको आयोजना गरिने भएको छ। उक्त मेला आगामी 2 दिसम्बरसम्म चल्ने साथै उक्त पुस्तक मेलामा 80 जना पब्लिसर्सले आफ्नो स्टल लगाउने भएका छन्। मेला आयोजककर्ता नारायण दासले बुधबार पत्रकार सम्मेलन आयोजना गरेर यसबारे जानकारी दिए। पुस्तक मेला उद्घाटन गर्न अघि एउटा र्याली निकालिने भएको छ। गत वर्ष यस पुस्तक मेलाले 5 करोड रुपियाँ आर्जन गरेको साथै यसपल्ट अझ धेर आर्जन गर्ने तिनले आशा व्यक्त गरेका छन्। यस पुस्तक मेलामा हिन्दी, बङ्गला, इङ्ग्लिस आदि भाषाको पुस्तकहरू राखिनेछ। समाचारका क्रममा अहिलेलाई पालो भएको छ छोटो विश्रामको। एक कहावत है, जिसका काम उसी को साजे, और करे तो डंडा बाजे। तो बेहुनरों से बचिए और हुनरमंद को ही काम दीजिए। फोटोज एंड वीडियोज आर मेमोरीज फॉर लाइफ, लीव इट फॉर प्रोफेशनल्स। फॉर फोटोग्राफी एंड वीडियोग्राफी कॉन्टैक्ट सिमानी इंस्टीट्यूट ऑफ डिजी विजन एंड प्रोडक्शंस। Mobile number 9434023813. Interested to learn photography but don't have time on weekdays? Good news! We have started weekly classes on Sundays. Admission going on. Enroll now. Contact 7384634846. 7797945262983207890 6. Address: Somani Institute of DG Vision and Productions, Ashram Pada, Ramkrishna Road, beside Angela High School, Siliguri. SK Live is 21st century internet news channel, now also available on Hathaway Box channel number 871 on traditional TV. SK Live is the first and independent internet and traditional news channel in North Bengal and Sikkim, committed to providing complete news and live debate to global audience in 5 different languages, viz. Hindi, Bengali, Nepali, Marwari and Bhojpuri. We streamed over the internet and onto your TV device, smart as well as cable, computer or smartphone, and our original television contains produced HD video. विश्रामपछि अब रहल बाँकी समाचार। पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टि अन्तर्गत 5 माइल बुदाङमा कृषि विज्ञान केन्द्रको तत्त्वावधानमा एक दिवसीय किसान गोष्ठी सम्पन्न गरियो। पश्चिम सिक्किमको सोरेङ च्याखुङ समष्टि अन्तर्गत 5 माइल बुदाङमा कृषि विज्ञान केन्द्रको तत्त्वावधानमा विभिन्न मनोरञ्जनात्मक कार्यक्रमको साथ एक दिवसीय किसान गोष्ठी सम्पन्न गरियो। सिक्किमका पश्चिम जिल्लाका जिल्लापाल डाक्टर एबी कार्की मुख्य अतिथि रहेको कार्यक्रममा कृषि विज्ञान केन्द्रका प्रमुख वैज्ञानिक टीएन भुटिया, अन्य वैज्ञानिकहरू, स्थानीय पञ्चायत र कृषकहरूको उपस्थिति रहेको थियो। पूर्वार्धको कार्यक्रममा कृषकहरूलाई नयाँ तकनिकीको प्रयोग गरेर कसरी धान काट्नु तथा दाय गर्नुपर्छ भन्ने बारे जानकारी गराइयो। जिल्लापाल डाक्टर कार्कीले विभागद्वारा लक्षित गरिएको खेतमा गएर नयाँ तकनिकीले धान काटेर यस कार्यको आरम्भ गरे। यसरी नै जिल्लापालले दाईमा पनि कृषकहरू सँगसँगै बारीमा गएर कृषकहरूलाई थप उत्साह र ऊर्जा दिएका थिए। अर्कोतिर कुचबिहारबाट आगामी 12 डिसेम्बरदेखि सुरु गरिने भाजपाको रथ यात्रालाई डुवर्सको नगरकाटामा भाजपाले भव्य रूपमा स्वागत जनाउने भएको छ।
पार्टी सूत्रले दिएको जानकारी अनुसार उक्त जनसभा मार्फत नै अमित शाहले उत्तर बंगालको दार्जिलिङ पहाड सहित सम्पूर्ण तराई डुवर्समा आउँदो लोकसभा चुनावको शङ्खघोष गर्ने भएका छन्। यसबाहेक उक्त दिनको जनसभामा विभिन्न राजनैतिक दल त्यागेर धेरै संख्यामा मानिसहरूले भाजपाको झण्डा ग्रहण गर्ने पार्टी सूत्रले जनाएको छ। विभिन्न ठाउँहरूमा चाहिँ यता डुवर्सको कालचिनीमा पनि मुस्लिम समुदायका मानिसहरूले इद मिलाद उन नबीको उपलक्ष्यमा एउटा शोभायात्रा निकाले। पैगम्बर हजरत मोहम्मदको जन्मदिन अर्थात् मिलाद उन नबीको उपलक्ष्यमा मङ्गलबार विभिन्न मस्जिद परिसरहरूबाट मुस्लिम समुदायहरूले शोभायात्रा निकाले। यस अवसरमा कालचिनी र हाँसीमारा क्षेत्रमा व्यापक रूपमा इस्लाम धर्मावलम्बी मुसलमानहरूले मोटर बाइकमा र्याली निकालेको थियो। हाँसीमारा क्षेत्रमा व्यापक रूपमा पैगम्बर हजरत मोहम्मदको शान्ति सन्देश पनि ह्यान्ड माइकद्वारा दिने कार्य मुस्लिम प्रतिनिधिहरूले गरेको थियो। आजका रैलीका उद्देश्य यही है कि पूरे पीस के साथ में हर मुस्लिम दूसरे जाति के लोगों के साथ में पीस के साथ में रहा जाए। समाज को ये मैसेज दिया जाता है कि मुस्लिम जाति दूसरों के से अलग नहीं है, बस वो साथ में रहना चाहता है। जश्न ईद मिलादुन नबी जो हजरत मोहम्मद सल्लल्लाहु ताला अलैहि वसल्लम के जन्मदिन पे मनाया जाता है, ये हाशिमारा नूरी जमा मस्जिद से निकल कर होते हुए ऊपर लाइन से होते हुए ओल्ड हाशिमारा से होकर न्यू हाशिमारा से होकर फिर नूरी जमा मस्जिद पे जाके रुकेगी। सिलगढी नगर निगमको 20 नम्बर वार्ड इलाकामा छिन्दाई गर्न आएका 3 जना युवकले उल्टो बाइक छोडेर सुइकुचा ठोकेको देखियो। छिन्ताई गर्न आएको मोटर बाइक सवार 3 जना युवकले घटनास्थलमा आफ्नो बाइक छोडेर सुइकुचा ठोके। उक्त घटना सिलगढी नगर निगम अन्तर्गत पर्ने 20 नम्बर वार्डको दुर्गादास कलोनीमा भएको हो। प्राप्त जानकारी अनुसार मोटर बाइक सवार 3 जना युवकले एउटी महिलाको हातबाट ब्याग खोसेर भागिरहेको समय स्थानीय मानिसहरूले ती युवकहरूलाई पक्रिने प्रयास गर्दा घटनास्थलमा तिनीहरूले आफ्नो बाइक छोडेर सुइकुचा ठोकेको बताएको छ। घटनाको खबर पाएर सिलगढी थाना पुलिस घटनास्थलमा पुगेर उक्त बाइक उद्धार गरी आफ्नो कब्जामा लिए। पीडित महिला र स्थानीय मानिसहरू घटनाबारे सोधखोज गरी ती युवकहरूलाई चिन्हित गरी पक्राउ गर्ने प्रयास गरिरहेको पुलिस सूत्रले जनाएको छ। दार्जिलिङको सुके पोखरी समरी पानी अनि एभन ग्रोभलाई जोड्ने पुल अति नै शोचनीय बन्दै गएको अभियोग स्थानीय गाउँलेहरूले लगाएका छन्। दार्जिलिङको सुके प्रखण्डको पोखरेबुङ ग्राम पञ्चायत 2 को समीर पानी तथा एभन ग्रोभलाई जोड्ने 3 खोले खोलाको पुल अति नै शोचनीय बनेर गएको देखिएको छ। घोडा विद्यार्थीवर्ग तथा सर्वसाधारणको यातायातको एकमात्र साधन मानेको यस खोलामा हालसम्म सरकार तथा सम्बन्धित निकायको नजर नपुगेको जगत पौड्यालले गुनासो पोखेका छन्। प्रत्येक वर्ष बर्खा लाग्न अघि गाउँलेहरूको सक्रियतामा बाँसको नयाँ फड्के जडान गर्नुपर्ने स्थिति रहेको स्थानीय मानिसहरू बताउँछन्। यसबारे ग्राम पञ्चायत खण्ड विकास हुँदै उच्च तहसम्म व्यवस्थित पुल निर्माण बारे पत्रचार गरिएको थियो। यसको साथै सम्बन्धित निकायबाट सर्वेक्षण गरे तापनि पुल निर्माण बारे कुनै पहल भने सुरु गरिएको छैन। दार्जिलिङको बिजनबारी नगर पुस्तकालयले 50 औं स्थापना दिवसको उपलक्ष्यमा साहित्यिक ग्रन्थ कालान्तरको 2 भाग प्रकाशमा ल्याउने भएको छ। स्थानीय तथा नेपाली साहित्यका वरिष्ठ साहित्यकार मनप्रसाद सुब्बाको सम्पादनमा प्रकाशित हुने उक्त कृतिको विमोचन आगामी 24 नोभेम्बरको दिन खण्ड विकास कार्यालयको सम्पद भवनमा गरिने भएको छ। यस कुराको जानकारी पुस्तकालय पक्षमा जयकुमार राईले दिएका छन् भने उक्त दिन बिजनबारीमा दार्जिलिङ सिक्किम कालेबुङ डुवर्स लगायतका स्थानहरूबाट साहित्य सजगहरूको बाक्लो उपस्थिति रहने पनि तिनले बताए। सन् 1962 सालमा स्थापित बिजनबारी नगर पुस्तकालयले 2012 सालमा आफ्नो स्थापनाको 50 वर्ष पुरा गरेको सुखद अवसरमा कालान्तर नामक एउटा ग्रन्थ कविवर मनप्रसाद सुब्बाको प्रमुख सम्पादनमा प्रकाशित गरेको थियो र त्यो जुन कालान्तर ग्रन्थ छ त्यसलाई हाम्रा पाठकहरूले अद्यापि खोजी पढ्ने गरिरहेका छन् र 6 वर्षपछि फेरि पनि बिजनबारी नगर पुस्तकालयले कालान्तरको 2 खण्ड भनेर 2 भाग भनेर फेरि पनि कालान्तर प्रकाशन गर्न गइरहेको छ र यो प्रकाशनको कार्य प्राय समाप्त भइसकेको छ अनि आगामी 24 नोभेम्बर 2018 को दिन बिजनबारी सम्पद भवन ब्लक परिसरमा यसको एउटा विधिवत विमोचन गर्ने कार्यक्रम आयोजन गरेको छ र उक्त विमोचन समारोहमा समारोह अध्यक्षको रूपमा कविवर मोहन ठकुरी उपस्थित रहनुहुनेछ भने प्रमुख अतिथिको रूपमा साहित्यकार डाक्टर मोहन पिदाल उपस्थित रहनुहुनेछ।
कालचिनी खण्डको रुग्न राधारानी चियाबारीमा विगत धेरै वर्ष अघिदेखि पिउने पानीको हाहाकार मचिएपछि असुविधा हुँदा स्थानीय मानिसहरूले यसबारे गुनासो पोखेका छन्। सरकारको स्वजलधारा योजना अनि पिएचई परियोजना साथै पञ्चायत व्यवस्था अन्तर्गत ह्यान्डपम्प र रिगबोर्ड जस्ता सरकारी परियोजनाहरू अधीनस्थ पहिलाको तुलनामा हाल धेरै गाउँठाउँ र दुर्गम क्षेत्रहरूमा पनि जनसाधारणले पिउने पानीको सुविधा उपभोग गर्न पाइरहेको भए तापनि कालचिनी खण्डको रुग्न चियाबारीभित्र पर्ने राधारानी चियाबारीमा विगत धेरै दिन यता पिउने पानीको हाहाकार मचिएको छ। रुग्न चियाबारी भए तापनि राधारानी चियाबारीका दुईवटा पातलभेडी पानी पम्पले गाउँमा टन्न पानी पुगिरहेको थियो, तर विगत एक महिना अघि एउटा पातलभेडी पानी पम्प बिग्रिएकोले मात्र एउटा कमानको पम्पले ट्याङ्कीद्वारा गाउँमा पानीको सर्वराह भइरहेको र यसले पनि पानीको आपूर्ति नहुँदा चरम संकटमा दिन बिताउन बाध्य भएको बताउँछन् राधारानी चियाबारीका बासिन्दाहरू। आजसम्म सरकारी स्वजलधारा प्रकल्पको अभावले कमानको पानीको भरमा बाँच्न परिरहेको राधारानी चियाबारीका बासिन्दाहरू कमानको पानीले पनि पर्याप्त नपुगेर चुवापारा चियाबारीमा साइकल चलाएर पानी धान्न परेको बताउँछन् स्थानीय मानिसहरू। कमानले सके जति पिउने पानीको आपूर्ति गर्न पछि नपरेको तर सरकारी पिउने पानीको व्यवस्था भए राधारानीका जनतालाई धेरै मदत पुग्ने मुख्य प्रबन्धक जितु सैकाले जनाएका छन्। अब एउटा पम्प थियो, त्यो पम्प पनि बिग्रिहाल्यो, त अब अर्कोबाट टानेर म्यानेजरले चलाउँदैछ। पानीको यहाँ बहुत नै असुविस्ता छ। एउटा यहाँ चापाकल बसाइदिएको छ, त्यो पनि हलाउनु सक्दैन, पानी पनि आउनु खोज्दैन। अब एउटा मान्छेले कति हल्लाइरहन्छ, त्यसरी नै यहाँ ट्याङ्की राखिदिइराखेको छ। अब ट्याङ्कीमा अब पछाडि पम्प चालु भयो भने चाहिँ आउँछ पानी, अब पम्प चालु भएन भने आउँदैन। त्यसरी नै हामी रित्तै भाडा लिएर बस्नुपर्छ यहाँ। मोटामोटी एक महिना भयो नि त, एक महिना पार हुनु आँटिसक्यो। त्यो पनि भनेको छ म्यानेजरले, अब जति सक्दैछ म्यानेजरले गरिरहेको छ। माथि पनि रिपोर्ट गरेँ, त्यहाँदेखि एप्लाई गर्नु के कसैले गरेको छैन, अहिलेसम्म आएको पनि छैन, हेर्दैन पनि। समस्या अब पानीको समस्याले गर्दा हामी यहाँ फ्याक्ट्रीमा आइरहेको छौँ, नत्र भने पानी झर्ने हो भने त हामी हाम्रो घरको बारीतिर बस्ने थियौँ र पानी सुविधा हुन्थ्यो, र पानी असुविधा भएर चाहिँ हामीलाई यो फ्याक्ट्री छेउमा आएर बस्नु परेको कुनामा। र कुरीको लागि यति असुविधा भइरहेको छ हामीलाई, पिउने पानी धरि पनि चोखो पानी चाहिन्छ। अब यस्तो पानीमा यहाँ आएर ट्याङ्कीमा थापीहरू लिएर गएर पकाएर खानु पर्दैछ। गाउँमा पनि चर्कै छ, गाउँमा चर्कै छ है। त पानी कहाँबाट खानु हुँदैछ त अहिले? अहिले हाम्रो यहाँ बगानमा एउटा पातलबेदी छौँ, उहाँ छ, त्यही उहाँले उताबाट टानेर यहाँबाट सप्लाई उठाएर अनि त्यो छोडेर पानी खाँदैछौँ। पम्प मोटर यहाँ यो आज त्यो पनि मोटर पनि बिग्रिएर पम्प बिग्रिएर त्यो पनि आज बनाउनु लगेको छ। स्किम तो वो अप्रुव हुआ है, हमको बताया गया है पहले ही, तो इंस्पेक्शन भी हो गया, उन लोग का साइट देख के गए हैं। अभी काम स्टार्ट नहीं हुआ, शायद दिसंबर से होगा बोल के ऐसे सुना है। ऑफिशियली कोई इंटीमेशन नहीं है, लेकिन हम सुना है दिसंबर से स्टार्ट करेंगे सर। हम लोग का दो बोरिंग है एक्चुअली, बोरिंग लास्ट दुर्गा पूजा का टाइम से बोरिंग थोड़ा डिस्टर्ब कर रहा है। पम्प खराब हुआ है, बनाने दिया हुआ है, थोड़ा प्रॉब्लम है, इरीगेशन से पानी दे के चला रहा है। तकलीफ नहीं होने दिया, लेकिन फिर भी तकलीफ हो रहा है हम लोग को पानी के लिए। राधारानीमा पानीको समस्या त अब धेरै नै अगाडिदेखिकै छ, तर अहिले फिलहाल तपाईँको यो एक महिना भयो, एक महिनामा चाहिँ झन् बेसी नै एकदमै पानी छैन होइन, अनि बेसी नै समस्या भइरहेछ। र मेरोबाट म पञ्चायतको नाता या मेरो म पार्टी एउटा पार्टी थ्रुबाट चाहिँ मैले कोसिस गरेको छु, म माथि मेरो पार्टीबाट भनिसकेको छु, मोहन दाजु बाबलु दाजुलाई मैले भने, हामीले यहाँबाट खबर पुऱ्याइसकेको छौँ कि उहाँहरूले मलाई 19 भित्रमा पानी दिने, हाम्रो पानीको प्रब्लम सल्भ गरिदिने भनेर उहाँहरूले भन्नुभएको छ। र मलाई आशा छ 100% म पानी ल्याउन सक्छु यहाँ भनेर, उहाँहरूको बदौलत नै म यहाँ पानी ल्याउन सक्छु। उहाँहरूले राधारानीमा पानीको मतलब समाधान, पानीको प्रब्लम चाहिँ समाधान गरिदिनुहुन्छ। हवस् त दर्शकबिन, अहिलेलाई भने यति नै, अनि बाँकी समाचारहरूको निम्ति हेर्दै गर्नुहोस् एसके लाइभ। तपाईँको समय, तपाईँको समाचार।